Hello, my dear students. Once again, welcome in my YouTube channel. And today, here I am present to deliver my ninth lecture of organic chemistry. So please watch my video till to the end. Today, in ninth lecture, we are going to know about the homologous series. Homologous series. And it is very important for your examination point of view as well as knowledge point of view also. Before going to describe about the homologous series, I like to remind you that in 8th lecture we had discussed about the functional group, and you must have to keep in your mind that for writing the homologous series of different class of compounds, we have an idea about the functional group. So, my dear students, please watch the 8th lecture of my YouTube channel, and that will support you for the homologous series of 9th lecture. Question arises, what is homologous series? कसलाई भन्ने त होमोलोगस सिरिज? आजको टपिक हाम्रो होमोलोगस सिरिजको बारेमा छ। कसलाई भन्ने? त हेर्नु, यहाँ अर्थ लगाउने होमो को अर्थ हुन्छ सेम, सिमिलर। लोगस को अर्थ हुन्छ स्टडी। होमोलोगस सेम स्टडी र अर्को छ सेरिज। सेरिज भनेको श्रेणी। सबभन्दा पहिले हामी सेरिज को मिनिङ बुझौं। जस्तै हामीलाई नम्बर को सेरिज लेख्न भन्छ, त हामी कसरी लेख्ने? हेर्नु त, हामी लेख्छौं 1 4 3 5 6 हैन 8 7। मानौ यसरी लेख्दै नम्बर हो हैन, 2 पनि हाल्दै छुटेको थियो। यो पनि एउटा नम्बरहरु मैले एउटा लेखे, तर हामी भन्न सक्छौं कि these numbers are not in the series. यो श्रेणीमा छैन। श्रेणीमा छैन। श्रेणीको अर्थ भयो क्रम मिलाएको, सानो टु ठुलो हैन, लोवर टु हायर मेम्बरतिर जानु पर्यो। भनेको यहाँ 1 पछि 4 छ, 4 पछि 3 छ भनेको इट इज नट इन द सिरिज। हामी भन्न सक्छौं दिस नम्बर्स आर नट इन द सिरिज। व्हाट विल बी द करेक्ट सिरिज अफ दैट नम्बर? यसको सही सिरिज के हुने वाला छ? यस्तो हुन्छ 1 2 3 4 5 6 7। हामी भन्न सक्छौं कि अब जुन यो ए नम्बरहरु छ, ए नम्बरहरु सबै छ भने यो नम्बरहरु जुन छ त्यो के छ त? श्रेणीमा छ, सिरिजमा छ। त यो नम्बर को सिरिज हो। अब यहाँ यो मैले बुझाउनको लागि कि सिरिज भनेको के हो? सिरिज भनेको सिस्टमेटिकली अरेन्जमेन्ट अफ द नम्बर्स लोवर टु हायर। भनेको सानोदेखि ठुलोको क्रममा छ, सिस्टमेटिकमा छ भने इट इज द सिरिज। यसलाई सिरिज भन्छ। भनेको सिरिजको अर्थ बुझाइदियो। अब हामीले यहाँ होमोलोगस सिरिज भनेको के हो? त होमोलोगस सिरिज भनेको series of organic compounds. Homologous series are the series of organic compounds. यो त नम्बर को सिरिज हो। त होमोलोगस सिरिज भनेको नम्बर को सिरिज हैन भने अर्ग्यानिक कम्पाउन्ड्स को सिरिज हो। अर्ग्यानिक कम्पाउन्ड्स को है, राम्रोसँग बुझ्नु। होमोलोगस series are the series of organic compounds of the same class in which two adjacent members are separated by CH2 group और 14 AMU अर्थात एटॉमिक मास यूनिट। अर्थ के भयो यसको? यसको अर्थ भयो होमोलोगस सिरिज कसलाई भन्ने? त होमोलोगस सिरिज भनेको अर्ग्यानिक कम्पाउन्ड को श्रेणी हो। यो त नम्बर को श्रेणी हो। हामीले यो चाहेको छैन, यसलाई म मेक्दिन्छु बुझाउनको लागि दिन्छु। भनेको होमोलोगस सिरिज भनेको के हो? त होमोलोगस सिरिज भनेको अर्ग्यानिक कम्पाउन्ड को सिरिज हो। अब कस्तो अर्ग्यानिक कम्पाउन्ड्स को? त अफ द सेम क्लास।
सेम क्लासको अर्थ यहाँ के भयो? सेम क्लासको अर्थ भयो एउटै जातिको। जस्तै हामीहरूमा हुन्छ नि त, मण्डल जाति छ त मण्डलीको लिस्ट हुनु पर्यो। यादव जातिको यदि पारिवारिक हामी लेखिरहेको छौँ नाम भने यादवैको लिस्ट हुनु पर्यो। शाह छ भने शाहैको लिस्ट हुनु पर्यो। त यहाँ अर्ग्यानिक कम्पाउन्ड्सको श्रेणी, तर कस्तो अर्ग्यानिक कम्पाउन्डको? अफ द सेम क्लास। त सर यहाँ पनि जातिहरू छ त छ। त कस्तो जाति छ? त फङ्सनल ग्रुप, अल्कोहल जातिको अथवा कार्बोजाइलिक एसिडको अथवा अल्डिहाइडको भनेको अफ द सेम क्लास भनेको होमोलोगस सेरीज आर द सेरीज अफ अर्ग्यानिक कम्पाउन्ड्स अफ द सेम क्लास। यहाँ अर्ग्यानिक कम्पाउन्ड्स को श्रेणी हो। कस्तो अर्ग्यानिक कम्पाउन्ड को? अफ द सेम क्लास। सेम क्लास को अर्थ भयो यदि अल्कोहल हो फंक्शनल ग्रुप तो अल्कोहल को सीरीज हुनु पर्यो। कार्बोजाइलिक एसिड हो तो कार्बोजाइलिक एसिड को लिस्ट हुनु पर्यो। अल्डिहाइड को सीरीज छ भने अल्डिहाइड भनेको एउटै जातिको हुनु पर्यो। एउटै जातिको अर्थ हो एउटै फंक्शनल ग्रुप को हुनु पर्यो। एउटा क्यारेक्टर। दोस्रो कन्डिसन के छ यसमा? homologous series are the series of organic compounds of the same class in which two adjacent member भनेको अगल बगल वाला भनेको एडजसेंट भनेको फर्स्ट मेंबर सेकेंड मेंबर अथवा सेकेंड मेंबर थर्ड मेंबर फोर्थ मेंबर अथवा थर्ड मेंबर सेकेंड मेंबर भनेको एडजसेंट मेंबर भनेको यो हो। दुईटा अगल बगल वाला पड़ोसिया अगल दायाँ साइडमा को छ बायाँ साइडमा को छ त्यो त्यसलाई भन्छ एडजसेंट। त दुईटा एडजेसेंट मेंबर को बीचमा केले फरक भएको हुन्छ त CH2 ग्रुपले फरक भएको हुन्छ अथवा 14 एटॉमिक मास युनिटले। त्यसैले होमोलोगस सीरीज को परिभाषा के हुन्छ त होमोलोगस सीरीज आर द सीरीज of organic compounds of the same class in which two adjacent members are separated by CH2 group or 14 AMU। यो होमोलोगस सीरीज को परिभाषा। अब अर्थ लगाउनु हेरेर होमोलोगस सीरीज आर द सीरीज अफ अर्ग्यानिक कंपाउंड्स अफ द सेम क्लास। सेम क्लास भनेको एउटै जातिको। एउटै जाति भन्नाले एउटै फंक्शनल ग्रुपको। एउटै फंक्शनल ग्रुप भन्नाले अल्कोहल को मेंबर हो भने सबै अल्कोहलैको हुनु पर्यो। अल्डिहाइड को हो भने अल्डिहाइडैको हुनु पर्यो। एग्जाम्पल दिउँला। कार्बोजाइलिक एसिड को हो भने कार्बोजाइलिक एसिड को नै हुनु पर्छ। सेम क्लास को अर्थ यो भयो। इन व्हिच two adjacent members are separated by CH2 group or 14 AMU। यसको अर्थ के भयो? दुईटा एडजेसेंट मेंबर जुन हुन्छ त्यो दुईटाको बीचमा यसले डिफरेन्स भएको हुन्छ, यसले फरक पारेको हुन्छ। अथवा दुईटा मेंबर्स को जुन मोलिकुलर वेट हुन्छ त्यसमा 14 को डिफरेन्स हुन्छ है। 14 कहाँबाट आयो? यही CH2 को मोलिकुलर वेट निकाल्यो भने कार्बन को 12 हाइड्रोजन को हुन्छ 1 त दुईटा छ त 2 1 2 त 12 + 2 त 14। यसले फरक हुनुको अर्थ भयो 14 मासले 14 एटॉमिक मास युनिटले डिफरेन्स हुन्छ दुईटा मेंबर्स को बीचमा। मोलिकुलर वेटमा 14 को डिफरेन्स हुन्छ त त्यसलाई हामी भन्छौं होमोलोगस सीरीज। एउटा एक्जाम्पल लिन्छौं क्लियर भइहाल्छ। एक्जाम्पल जस्तै हामीले भन्छ राइट द होमोलोगस सीरीज अफ अल्कोहल। हामीलाई अल्कोहल को होमोलोगस सीरीज बनाउन भन्छ। होमोलोगस सीरीज अफ अल्कोहल को होमोलोगस सीरीज बनाउनु पर्यो एक्जाम्पल को लागि। त हेर्नु अब अल्कोहल को भनेर छ अल्कोहल जाति को त हामीलाई के थाहा छ? यो भिडियोमा मैले पढाएको थिए कि अल्कोहल को फंक्शनल ग्रुप के हुन्छ त OH हुन्छ। OH हुन्छ अल्कोहल को फंक्शनल ग्रुप है। त्यसैले OH भनेको हुनै पर्छ। अल्कोहल को होमोलोगस सीरीज तयारी गर्नु हुन्छ भने OH फंक्शनल ग्रुप लागेकै हुनुपर्छ प्रत्येक मेम्बरमा। अहिले जुन मेम्बर्स बनाउँछ त्यो सबैमा यो OH नै हुनुपर्छ। अब रह्यो ठीक छ OH हुनुपर्छ त अब कुन मेम्बर पहिले लाग्ने त फर्स्ट मेम्बर। सीरीज को अर्थ भयो सानो देखि ठुलो को क्रममा फर्स्ट मेम्बर टु
एनी अदर हायर मेम्बर सिस्टेमेटिकली एरेन्ज गर्ने। त्यसैले अल्कोहलको सिरिज बनाउनु पर्यो अल्कोहलको फर्स्ट मेम्बर लेख्नु पहिले। फर्स्ट मेम्बर भन्नाले कसलाई हामी बुझ्छौँ कसरी बुझ्ने त फर्स्ट मेम्बर गर्नुभयो कार्बनको संख्या 1 भनेको त्यो कम्पाउन्ड्समा त्यो अर्ग्यानिक कम्पाउन्डमा कार्बनको कतिवटा संख्या हुनु पर्यो त एउटा। त ठिक छ बनाइदिनु अब हेर कति जी त OH हुनुपर्छ। फर्स्ट मेम्बर बनाउनु छ त एउटा कार्बनसँग जोडिदिए किनकि हामीलाई कार्बन फेरि एउटै राख्नु छ फर्स्ट मेम्बर बनाउनु छ त एउटै कार्बनसँग जोड्यो। बाँकी तपाईलाई सिकाइदिएको छ अगाडिको भिडियोहरुमा कि कार्बन टेट्राभ्यालेन्सी हुन्छ उसको 4टा बन्ड हुनु पर्यो अहिलेसम्म एउटै छ। बाँकी हाइड्रोजन प्याक गरिदिनु सिकाइदिएको छ अगाडिको लेक्चरमा त कतिवटा हाइड्रोजन हुन्छ यहाँ त 3 वटा। त हेर्नु फर्स्ट मेम्बर बनिहाल्यो अल्कोहलको यो फर्स्ट मेम्बर भयो। त एउटै लेखेर त हुँदैन मेम्बर्स भनेको 2 4 10 वटा त लेख्नु पर्यो। त्यसैले अब दोस्रो मेम्बर बनाइदिनु। त दोस्रो मेम्बर कसरी बनाउने त दोस्रो मेम्बरको अर्थ भयो कार्बनको संख्या 2 हुनुपर्छ दुईटा कार्बन। त फेरि त अफ द सेम क्लास भनेको फंक्शनल ग्रुप त OH हुनु पर्यो दुईटा कार्बन जोडिदिने अनि हाइड्रोजन प्याक गर त 3टा यसमा हुन्छ 2टा यसमा हुन्छ। है थर्ड मेम्बर बनाउनु पर्यो त OH हुनै पर्छ हैन 3टा कार्बन जोडिदिने 1 2 3 अनि हाइड्रोजन पछाडिबाट प्याक गर्नु तपाईलाई सिकाइदिएको छ त्यो। त कतिवटा हाइड्रोजन हुन्छ यसमा 3 वटा यसमा कतिवटा हुन्छ 2 वटा यसमा कतिवटा हुन्छ 2टा थर्ड मेम्बर हो है। अब तपाईले के भनेको थिए अब परिभाषालाई मिलाउनु त ठ्याक्कै मिल्छ। परिभाषाले के भन्छ होमोलोगस सेरीज आर द सेरीज अफ अर्ग्यानिक कम्पाउन्ड्स फर्स्ट मेम्बर सेकेन्ड मेम्बर थर्ड मेम्बर सेरीजमा छ अफ द सेम क्लास को अर्थ भयो एउटै फंक्शन ग्रुप लागेको छ अल्कोहल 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 है। इन व्हिच टू एडजेसेंट मेम्बर्स आर सेपरेटेड बाय CH2 ग्रुप जसको दुईटा मेम्बर्स को बीचमा केले फरक भएको हुन्छ CH2 ग्रुपले। अर्थात् हेर्न यो दुईटा एडजेसेंट भनेको यो र यो भयो एडजेसेंट यो र यो भयो एडजेसेंट त दुवै एडजेसेंट मेम्बरमा केले डिफरेन्स छ त CH2 ग्रुपले छ। हेर्नु त मिलाउनु त फर्स्ट मेम्बरमा छ CH3 त यहाँ पनि छ CH3 सेकेन्ड मेम्बरमा पनि छ अनि OH छ फर्स्ट मेम्बरमा यहाँ पनि OH भनेको यो दुईटा मेम्बरमा केले फरक छ त CH2 ग्रुपले फरक छ। अथवा तपाईको मनमा लाग्यो यो र यसको हेर्नु यहाँ पनि हेर्नु सेकेन्ड मेम्बर र थर्डमा केले फरक छ CH2 ले CH3 CH2 त यति यसमा पनि छ OH यहाँ छ त CH2 आइहाल्यो भनेको CH2 ले डिफरेन्स भएको हुन्छ। अथवा 14 एटमिक मास युनिट यसको अर्थ के भयो त यसको मोलिकुलर वेट र यसको मोलिकुलर वेटमा 14 को ग्याप हुन्छ 14 को डिफरेन्स हुन्छ। एकचोटि त्यो पनि हेरेर निकालेर हेरिहाल्नु यसको मोलिकुलर कति हुन्छ त कार्बन हुन्छ 12 हाइड्रोजन 3टा छ त जोड्दै जाने 3 प्लस अक्सिजनको हुन्छ 16 हाइड्रोजनको फेरि एउटा छ त 1 त यो टोटल मास कति भ्याल्यु त 12 3 15 1 16 16 दुना 32 भनेको यसको मोलिकुलर वेट भयो 32 पहिलो मेम्बरको। त दोस्रो मेम्बरको कति भयो त जोड्नुस् 12 फेरि यसको पनि जोड्नु कार्बन हुन्छ 12 प्लस हाइड्रोजन हुन्छ 3 प्लस कार्बनको फेरि आयो कार्बन त 12 दुईटा छ त प्लस 2 अक्सिजन छ त 16 प्लस 1 यो सबैले जोड्नुहुन्छ भने निश्चित पनि कति हुन्छ 46 हुन्छ। 12 3 15 12 27 29 31 10 40 46 त यो 32 र 46 मा यदि तपाईले डिफरेन्स निकाल्नु छ कतिको छ 14 को त्यसैले यो लेखेको छ दुवै त एंगलबाट बुझाइदिएको भनेको होमोलोगस सेरीज आर द सेरीज अफ अर्ग्यानिक कम्पाउन्ड्स अफ द सेम क्लास इन व्हिच टू एडजेसेंट मेम्बर यो दुईटा मेम्बर अथवा यो दुईटा मेम्बर केले डिफरेन्स भएको हुन्छ CH2 ग्रुपले अथवा कति मासले 14 एटमिक मास युनिटले। 3टा मेम्बर लेखिदिए चौथो मेम्बर लेख्नुस् अब हामीले यसरी पनि लेख्ने माथिको जे मेम्बर रहन्छ त्यसैमा एउटा CH2 थपिदिनु त यसको के हुन सक्छ चौथो मेम्बर हेर्नु म सेम लेखेर CH3 CH2 बाउन्ड फेरि CH2 छ CH2 अब OH छ त OH लेख्नु भन्दा अगाडि एउटा CH2 जोड्नु पर्यो त यो भ्यालु फोर्थ मेम्बर। फिफ्थ मेम्बर लेख्नु पर्यो त माथिको जे रहन्छ त्यस्तै लेख्नु CH2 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 अनि एउटा CH2 फेरि बढाइदिनु OH होमोलोगस सिरिज बन्दै जान्छ। त यो अल्कोहलको होमोलोगस सिरिज भयो है। त्यस्तै यदि कसैले भन्छ मलाई सर कार्बोजाइलिक एसिड को लेखेर देखाइदिनु होमोलोगस सिरिज अफ कार्बोजाइलिक एसिड होमोलोगस
series of कार्बोजाइलिक एसिड, यसको होमोलोगस एसिड। तो सबभन्दा पहिले यसको तपाईलाई फंक्सन ग्रुप आउनु पर्यो। यो लेक्चर नम्बर 8 मा पढाइदिएको छु, हेर्नु त्यहाँ। कार्बोजाइलिक एसिडको फंक्सन के हुन्छ? COOH। कार्बोजाइलिक एसिडको फंक्सन ग्रुप हो। अर्थात अब जुन हामी मेम्बर बनाउने वाला छौं त्यसमा यो COOH ग्रुप लागेको हुनुपर्छ, तब कार्बोजाइलिक एसिडको बन्यो। त्यसैले तपाईले होमोलोगस सिरिज बनाउनु त कार्बोजाइलिक एसिडको त सबभन्दा पहिले फर्स्ट मेम्बर होस् अथवा सेकेन्ड मेम्बर, तपाईलाई कार्बोजाइलिक एसिडको फंक्सन ग्रुप लेख्नै पर्छ, यति त लेख्नै पर्छ। त COOH यसले रिप्रेजेन्ट गर्छ कार्बोजाइलिक एसिडलाई। अब मैले यो एक्जाम्पल किन लिए? किनकि पहिलेको जुन एक्जाम्पल थियो अलिपुर त्यसमा कार्बन वाला फंक्सन ग्रुप थिएन, त्यो फंक्सन ग्रुपमा कार्बन थिएन। तर यो फंक्सन ग्रुपमा के छ त? अलरेडी कार्बन लागेको छ। त्यसैले हामीले के गर्नु भने फर्स्ट मेम्बर बनाउनु पर्यो। फर्स्ट मेम्बरको अर्थ भयो कार्बन कतिवटा हुनुपर्छ त? एउटा हुनुपर्छ, कार्बन एउटा। अब फंक्सन ग्रुपमा अलरेडी एउटा कार्बन छ, त्यसैले हामीले यसको फर्स्ट मेम्बरको लागि यही यो कार्बनलाई पनि काउन्ट गर्नु पर्यो। फंक्सनल ग्रुपको कार्बन पनि काउन्ट हुन्छ। त्यसैले अब यो कार्बन एउटा छँदैछ त हामीले यसलाई मात्रै सटिस्फाइड गरिदिनु बाउन्डले। त बाउन्ड छँदैछ त खाली यहाँ के राखिदिने त? H। त यो एउटा कम्पाउन्ड बन्यो। त इट इज द फर्स्ट मेम्बर अफ कार्बोजाइलिक एसिड। कार्बोजाइलिक एसिडको यो पहिलो मेम्बर छ, पहिलो छोडा हो यो। त फर्स्ट मेम्बर तयार भयो। अब सेकेन्ड मेम्बर, त सेकेन्ड मेम्बरको लागि के कतिवटा कार्बन त? दुईवटा कार्बन। त एउटा कार्बोजाइलिक एसिडमा छँदैछ लागेको, COOH मा एउटा कार्बन छँदैछ, एउटा अरु लगाइदियो, दुईटा भयो, दोस्रो मेम्बर तयार भयो। अनि हाइड्रोजन प्याक गरिदिनु, कतिवटा हुन्छ त? तीनवटा, त दोस्रो मेम्बर हो। अब तेस्रो बनाउनु छ त यहाँ के सिकाएको थिए कि CH2 थप्दै जानु, मेम्बर तयार हुँदै जान्छ। त्यसमा CH2 थप्यो भने के हुन्छ त? CH3 छँदैछ। अब यो फंक्सन ग्रुप लेख्नु भन्दा बीचमा एउटा CH2 हाल्दिनु, C डबल बन्ड OH। त थर्ड मेम्बर हेर्नु भयो, दुईटा मेम्बरको बीचमा के फरक छ त? योले फरक छ। यो दुईटाको मेम्बरको के फरक छ त? H CH2 ले छ। यसलाई यसरी पनि लेख्न मिल्छ, H COOH अनि CH2 छ। सेकेन्ड मेम्बर पनि यसले हैन। थर्ड मेम्बर यो भयो। फोर्थ मेम्बर लेख्नु पर्यो भने CH3 CH2 CH2 C डबल बन्ड OH। यसरी गरेर तपाईले होमोलोगस सिरिज लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब कुनै पनि जातिको कुनै पनि फंक्सन ग्रुप तपाई बनाउन सक्नुहुन्छ, किनकि मैले दुईटा एक्जाम्पल दिए। एउटा यस्तो एक्जाम्पल दिए जसमा कार्बन छैन, एउटा यस्तो एक्जाम्पल दिए जसमा अलरेडी कार्बन छ। सबैको तपाईले यसरी नै गर्ने हो है। परीक्षामा तपाईलाई के सोधिदिन्छ भने घुमाएर सोध्छ, राइट द थर्ड मेम्बर अफ द होमोलोगस सिरिज अफ अल्डिहाइड। मानौ सिंगल एक मार्कमा सोधिदियो, राइट द थर्ड मेम्बर अफ होमोलोगस सिरिज अफ अल्डिहाइड को लागि अल्डिहाइड को थर्ड मेम्बर को लेख्नुहोस्। हाल्नै नै गयो।